प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा बिहिबार दुई देशबीच क्रस बोर्डर पेमेन्टका लागि एमओयू सम्झौता पत्रमा हस्ताक्षर भएको छ सम्झौता पत्रमा नेपालका तर्फबाट नेपाल क्लियरिङ हाउस लिमिटेड एनसीएचएलका सीईओ निलेश प्रधान र भारतको नेशनल पेमेन्ट कर्पोरेशन अफ इण्डिया एनपीसीआई का सीई रितेश शुक्लाले हस्ताक्षर गरेका छन् यो सम्झौतापछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले क्रस बोर्डर डिजिटल पेमेन्ट सुविधाले लाखौं मानिसलाई फाइदा पुग्ने बताए सम्झौता बारे मोदीले भने क्रस बोर्डर डिजिटल पेमेन्टका लागि फाइनान्सियल कनेक्टिभिटीमा उठाइएको कदमको स्वागत गर्दछौ यसको फाइदा हजारौं विद्यार्थी लाखौं पर्यटक र तीर्थयात्री सँगै उपचारका लागि भारत आउने नागरिकलाई पनि मिल्नेछ नेपाल र भारत बीच खुला सीमाका कारण आर्थिक कारोबार पनि धेरै हुन्छ दुई देश बीच अब डिजिटल कारोबारलाई सरकारी माध्यमबाट शुरू गर्नका लागि यो सम्झौता भएको देखिन्छ नेपाल क्लियरिङ हाउसका एक अधिकारीले नेपालको एनसीएचएलको को नेसनल पेमेन्ट इन्टरफेस एनपीआई र भारतको एनपिसीआई युनिफाइड पेमेन्ट इन्टरफेस युपीआईले यो कारोबार सञ्चालनमा ल्याउने बताए अहिले एमओयुमा मात्र हस्ताक्षर भएको उनले बताए कारोबार क्षेत्रमा माध्यमबाट र कसरी सञ्चालनमा ल्याउने भन्ने बारेमा विस्तृत योजना र काम गर्न बाँकी नै रहेको पनि उनको भनाइ छ एनसीएचएलमा नेपाल राष्ट्र बैंक र रा अरू बैंक तथा वित्तीय संस्थाको लगानी छ भारतको एनपीसीआईमा पनि त्यहाँको रिजर्भ बैंक र अरू बैंकहरूको बैंक लगानी छ त्यसैले दुई देश बीच बलियो सरकारी संयन्त्रबाट डिजिटल भुक्तानी प्रणालीको विकास गर्न यो सम्झौता भएको देखिन्छ अहिले उहाँहरूलाई पनि आरबीआई भारतीय रिजर्भ ब्याङ्क र बैंकहरूको बैंक संयुक्त लगानीमा स्थापना भएको कम्पनी हो उहाँहरूको यूपीआई भन्ने छ त्यसमा उहाँहरूको सबै बैंक जोडेर ट्रान्जेक्सन भइरहेको छ एनसीएचएल का ती अधिकारीले भने हामी पनि नेपाल राष्ट्र बैंक र रा वित्तीय संस्थाबाट लगानी भएको समान कम्पनी भयौं त्यसैले हाम्रो पनि उनीहरूको युपीआई जस्तो एनपीआई भन्ने छुट्टै छ त्यो दुईवटा इन्टिग्रेसन गरेर कस्तो कस्तो खालको कारोबार गर्ने भन्ने कुरा हो अहिलेसम्म सबै कुरा निश्चित भइसकेको छैन यसका लागि शुरूमा प्राविधिक पक्षको विश्लेषण गरिने र त्यसपछि कारोबारको पाटो अघि बढ्ने उनको भनाइ छ पेमेन्ट कुन माध्यमबाट गर्ने भन्ने विषय पनि अहिले तय भइसकेको छैन